नमस्कार सबैजना साथीहरूलाई। आज पुनः गोर्खापत्र फागुन 30 गतेको लिएर आइसकेको छु। त्यसै गरी अब लागौँ प्रश्न नम्बर 1 तर्फ। 96औं संस्करणको ओस्कर अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? ओपनहाइमर रहेको छ साथीहरू। त्यसै गरी 7 विधामा यो अवार्ड जितेको छ। त्यसै गरी अर्को उत्कृष्ट चलचित्र चाहिँ ओपनहाइमर रहेको छ भने उत्कृष्ट अभिनेता किलियन मर्फी सोही फिल्मका रहेका छन्। त्यसै उत्कृष्ट अभिनेत्री एम्मा स्टोन रहेका छन्। पुअर थियस फिल्मका रहेका छन्। उत्कृष्ट निर्देशक क्रिस्टोफर नोलन रहेका छन्। उत्कृष्ट सहायक अभिनेता रोबर्ट उडानी जुनियर ओपनहाइमरकै रहेकी छिन्। त्यस्तै गरी साथीहरू अरू इम्पोर्टेन्ट तथ्यहरू, उत्कृष्ट ओरिजिनल स्क्रिन प्ले भनेर एनाटोमी अफलले पाएका छन् भने उत्कृष्ट एनिमेटेड फिचर फिल्म दि बोय एन्ड दि हेरोइनले पाएका छन्। उत्कृष्ट अन्तर्राष्ट्रिय फिचर भनेर दि जोन अफ स्ट्रेट्सले पाएका छन्। उत्कृष्ट मौलिक गीत वाच आई वाज मेड फर बार्बीले पाएका छन् भने उत्कृष्ट सिनेमेटोग्राफी ओपनहाइमरले नै पाएको छ। उत्कृष्ट चलचित्रका सम्पादन ओपनहाइमरले नै पाएको छ। त्यसै गरी प्रश्न नम्बर 2, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2080 फागुन 23 देखि 24 गते ब्रेननगर सुर्खेत भएको चौथो राष्ट्रिय सम्मेलनले 13 बुँदे निर्णय र 5 बुँदे घोषणापत्र जारी गरेको छ। यो साथीहरू इम्पोर्टेन्ट हुनसक्छ। लोकसेवा आयोगको चौथो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? 2 विक्रम सम्वत 2080 फागुन 23 र 24 गते ब्रेननगर सुर्खेत चौथो राष्ट्रिय सम्मेलन 13 बुँदे निर्णय र 5 बुँदे राष्ट्रिय घोषणापत्र जारी गरेको छ। त्यसै गरी सन् 2024 मार्चमा नेपालमा सम्पन्न कता गयो सन् 2024 मार्च 23मा सम्पन्न त्रिदेशीय T20 च्याम्पियन उपाधि कसले जितेको हो? नेदरल्यान्ड्स। त्यस्तै गरी इन्टरनेसनल नेटवर्क अफ द फिल्म मेकर्स ले चलचित्र स्वर्णिम सम्मान 2080बाट कसलाई सम्मान गर्यो? निरसा, उद्धव भैरव, भूपन चन्द्र, मुकुन्द किशोर भट्टराई, नरेन्द्र खड्का। त्यस्तै गरी अली मियाँ लोक बाङ्मे पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण रायमाझी। अली मियाँ लोक बाङ्मे पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण रायमाझी। पुरस्कार राशि 50,000। पाकिस्तानको 14औं राष्ट्रपतिमा को निर्वाचित भएका छन्? आसिफ अली जरदारी सन् 2024। त्यसपछि महबुब खान अचक जयलाई पराजित गर्दै जरदारी राष्ट्रपति बनेका हुन्। जरदारीलाई सत्तारूढ दलहरूले पाकिस्तान पिपुल्स पार्टी PPP र पाकिस्तान मुस्लिम लिग नवाज PNLN को समर्थन थियो। जरदारी यसअघि सन् 2008 देखि 2013 सम्म 11औं राष्ट्रपति बनेका थिए। उनी पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका श्रीमान पनि थिए। आसिफ अली जरदारी 14औं राष्ट्रपति। त्यसै गरी प्रश्न नम्बर 7, महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट कसलाई सम्मानित गरियो? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई। त्यसै गरी योग प्रसाद उपाध्यायलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079बाट सम्मान। समाजसेवी दुर्गा घिमिरेलाई प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080। सङ्गीत साधक सारिता मिश्रलाई प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार 2079बाट प्रदान गरिएको। त्यसै गरी प्रश्न नम्बर 8, भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषि बाली उत्पादन, पशु पन्छी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायतका खेतीजन्य उत्पादन, बागवानी तथा वनबुटी, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा बुझिन्छ।
प्रश्न नम्बर 9, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोप पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराई स्थायी रूपमा सञ्चालित कार्यक्रम। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोप पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातु युक्त क्षुद्र ग्रह कुन हो? साइकी। बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? साइकी। यो ग्रह इटालीको नेपल्सका खगोलशास्त्री एनिबल डी गेस्पियरले पत्ता लगाएका हुन्। बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? साइकी। यो ग्रह इटालीको नेपल्सका खगोलशास्त्री एनिबल डी गेस्परिसले पत्ता लगाएका हुन्। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको छ। ओबामा फाउन्डेसनद्वारा प्रकाशित उदाहरणीय महिलाको सूचीमा पर्न सफल नेपालकी सामाजिक अभियन्ता को हुन्? सनम डोका शेर्पा। ओबामा फाउन्डेसनद्वारा प्रकाशित उदाहरणीय महिलाको सूचीमा पर्न सफल नेपालकी सामाजिक अभियन्ता को हुन्? सनम डोका शेर्पा। नेपालमा रहेको द स्मल वर्ल्ड की निर्देशक शेर्पाको सोलखुम्बु को दुर्गम गाउँमा बालिका शिक्षाको क्षेत्रमा 1.5 दशकदेखि काम गर्दै आउनुभएको र दुर्गम गाउँमा महिला शिक्षा र सशक्तिकरणमा भूमिका निर्वाह गर्दै फाउन्डेसनले शेर्पालाई शिक्षा च्याम्पियन नेपालको उपमा दिएको हो। प्रश्न नम्बर 12, पिछडिएका जनताको जीवनस्तर उकास्न र उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्सस होलिडे। पिछडिएका जनताहरूको जीवनस्तर उकास्न, उद्योगको स्थिति सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्सस होलिडे। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनास्लु। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनास्लु। विश्वभर मानवीय सेवा गर्ने सञ्चालन रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घ महासचिव तथा प्रमुख कार्यकारी अधिकृतमा को चयन भएका छन्? जागन चापागाई। विश्वभर मानवीय सेवा गर्ने सञ्चालन भएको सङ्गठन रेड क्रस सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घ महासचिव तथा प्रमुख कार्यकारी अधिकृतमा को चयन भएका छन्? जगन चापागाई। सन् 2024 उहाँको दोस्रो कार्यकालका लागि चयन हुनुभएको हो। पहिलोपटक 2020 फेब्रुअरी 2 चापागाईले उक्त पदको पहिलो 4 वर्षीय कार्यकाल सम्हाल्नु भएको थियो भने चापागाई सन् 2028 को जनवरीसम्म IFIRC को महासचिव तथा प्रमुख कार्यकारीको अधिकृत पदमा रहनुभएको छ। चापागाई दक्षिण एसिया एवं नेपालबाट सो पदमा पुग्ने पहिलो नेपाली हुनुहुन्छ। चापागाई दक्षिण एसिया एवं नेपालबाट सो पदमा पुग्ने पहिलो नेपाली हुनुहुन्छ। विश्वका 192 देशका रेड क्रस IFRC मा आबद्ध छन्। त्यसैगरी प्रश्न नम्बर 16, नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो? 2078 असार 14। नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको हो? 2078 असार 14। नेपालमा डिजिटल पासपोर्टको सुरुवात कहिले भएको? 2078 मङ्सिर 1। डिजिटल भिसा भन्यो भने चाहिँ 78 असार 14। त्यसपछि डिजिटल पासपोर्ट भन्यो भने 2078 मङ्सिर 1। त्यसैगरी नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालिएको? 2062। नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालिएको? 2062। कफी 2062। त्यसैगरी फिफा महिला विश्वकप प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? स्पेन। नेपालमा पहिलोपटक साइबर सुरक्षा नीति कहिले बनेको हो? 2080 साउन 23। 52 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरा आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? क्रिस्टिना हरिला नर्वेको र तेन्जिङ नोर्जे शेर्पा नेपालको। 92 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला र 14 चुचुरा आरोहण गरी विश्वका 92 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरा आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? क्रिस्टिना
हरिलिना नर्वेको र तेन्जिङ शेर्पा नेपाल। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति रहेको छ? 51.13 र पुरुषको रहेको छ 48.87। पोलिटेक्निकल एन्ड पब्लिक लाइफ अवार्ड अन्तर्गत सन् 2024 को इन्टरनेसनल मेयर अवार्डबाट पुरस्कृत हुने नगर प्रमुख को हुन्? रेणु दाहाल, भरतपुर महानगरपालिका। पोलिटिकल एन्ड पब्लिक लाइफ अवार्ड अन्तर्गत सन् 2024 को इन्टरनेसनल मेयर अवार्डबाट पुरस्कृत हुने नगर प्रमुख को हुन् भने रेणुका दाहाल, प्रमुख भनेको भरतपुर महानगरपालिका। प्रश्न नम्बर 24, सन् 2024 मार्च 10 मा नेपालमा भएको फाइनल साफ U16 महिला फुटबल च्याम्पियन 2024 को उपाधि कसले जितेको छ? बङ्गलादेशले भारतलाई टाइब्रेकरमा 3-2 ले हराएर सो उपाधि जितेको छ। प्रतियोगितामा नेपाल र भुटान सहित 4 राष्ट्र सम्मिलित थिए। त्यसैगरी प्रश्न नम्बर 25, मिस वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? क्रिस्टिना पाइस्कोभा, चेक रिपब्लिक। मिस वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? क्रिस्टिना पाइरोस्कोभा, चेक रिपब्लिक कि सन् 2024 मार्च 9 मा भारतको मुम्बई स्थित जियो कन्भेन्सन सेन्टरमा आयोजित ग्राउन्ड फिनालेमा उनले 71औं मिस वर्ल्डको उपाधि जितेकी। यसपटक नेपाल ब्युटी विथ पर्पस विधामा एसिया विजेता बनेको छ। ब्युटी विथ पर्पसमा एसिया विजेता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8। 114 सन् 2024 को नारा महिलामा लगानी सभ्य र समुन्नति समाजको थालनी। महिलामा लगानी सभ्य र समुन्नति समाजको थालनी रहेको छ यसको नारा। त्यसकै प्रश्न नम्बर 27, प्रमुख पर्यटकीय गन्तव्य एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालितमा ल्याइएको मोबाइल एप कुन हो? वेलकम नेपाल। प्रमुख पर्यटकीय गन्तव्य एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? वेलकम नेपाल। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाश आवर्तन। फरक माध्यममा प्रकाशको गति फरक हुने भएकाले प्रकाशको आवर्तन हुन्छ। प्रश्न नम्बर 19, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई प्रकाश विच्छेदन। त्यस्तै गरी प्रश्न नम्बर 1, अव्यवस्थित सहरीकरण भनेको के हो? अव्यवस्थित सहरीकरणका असरहरू उल्लेख गर्नुहोस्। शहरी विकास सम्बन्धी नीति, योजना, मापदण्ड तथा आधारभूत शहरी पूर्वाधार बिना नै शहर विस्तार हुने प्रक्रिया अव्यवस्थित सहरीकरण हो। अव्यवस्थित सहरीकरण प्रक्रियामा योजनाबद्ध शहर, अव्यवस्थित सहरीकरण प्रक्रिया, योजनाबद्ध शहर बस्ती विकास गर्ने सरकारी प्रयास कामयाबी बनेका हुँदैनन्। जमिन कारोबार र सर्वेयरको सीमित समूहको हातमा शहर र तथा बस्ती विकासको जिम्मेवारी पुगे जस्तो देखिन्छ। पछिल्लो समयमा नेपालमा शहर विस्तार हुने क्रम तीव्र छ। योजनाबद्ध शहर र बस्तीको विकासका सरकारी प्रयास सीमित छन्। शहरी विकास सम्बन्धमा जारी भएका कानुन र मापदण्ड समेत फितलो र कार्यान्वयन भएसँगै सहरीकरण प्रक्रिया व्यवस्थित हुन सकेको छैन। अव्यवस्थित सहरीकरणका असर। त्यसैगरी साथीहरू अब उपलब्ध सेवा सुविधामाथि अतिरिक्त चाप पर्ने असर, अव्यवस्थित सहरीकरणको असरमा तपाईहरूले के लेख्न सक्नुहुन्छ भने चाहिँ उपलब्ध सेवा सुविधामाथि अतिरिक्त चाप बढ्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्य, खानेपानी तथा सरसफाइमा सेवा उपलब्ध गराउन कठिन हुने, वृद्ध, अशक्त, बालबालिका, अपाङ्ग भएका व्यक्तिहरूका लागि सहरी जीवन कष्टकर हुन सक्ने, सवारी व्यवस्थापनमा कठिनाइ हुने, महामारी तथा रोग व्याधिको छिटो प्रसार हुने, भूकम्प जस्ता प्राकृतिक विपदका मानवीय र भौतिक क्षति हुन सक्ने, सहरी गरिबी बढ्दै जाने, सुकुम्बासी तथा झोपडीपट्टी क्षेत्र विस्तार भई सार्वजनिक जग्गा अतिक्रमण पर्ने, सार्वजनिक पूर्वाधार विस्तारमा जग्गाको अभाव हुने, उपलब्ध जग्गा अनावश्यक रूपमा महँगो हुँदा जग्गाको
अधिग्रहण गरी कार्यान्वयन हुने परियोजनाहरू महँगा हुने, कृषियोग्य भूमि नासिँदै जाँदा खाद्य तथा पोषण सुरक्षाको चुनौती थपिने, बेरोजगारी समस्या बढेसँगै अपराधका घटनाहरू वृद्धि हुने, जलवायु तथा ध्वनि प्रदूषण बढ्ने, फोहोर मैला व्यवस्थापनमा चुनौती थपिने, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कार्य जटिल हुने। अत अवश्य शहरीकरणले आर्थिक, सामाजिक, प्रशासनिक, पर्यावरणीय लगायतका बहुआयामिक क्षेत्रमा नकारात्मक प्रभाव पार्दै मानव विकासका प्रक्रियालाई समेत अवरुद्ध पार्दछ। यसले सहरवासीका आधारभूत अधिकारको उपयोगमा समेत बाधा सिर्जना गर्ने हुँदा व्यवस्थित सहरीकरणका लागि सरकारवाला सबैमा ध्यान जान जरुरी छ। त्यसैगरी प्रश्न नम्बर 2, नेपालमा सङ्घीय शासन व्यवस्थामा तहगत सरकारबीच देखिने विवाद के कस्ता प्रकृतिका छन् र तहगत सरकारबीच समन्वय र अन्तर्सम्बन्ध कायम गर्न तथा विवाद समाधान गर्न व्यवस्था गरिएका संयन्त्रहरूलाई जानकारी गराउनुहोस्। बहुतहका सरकारबाट राज्य शक्तिको प्रयोग गर्ने शासकीय पद्धति सङ्घीयता हो। नेपालको संविधानको सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय शासन प्रणालीको प्रबन्ध गरेको छ। तहगत सरकारको कार्य सम्पादनमा सहकारिता, सहअस्तित्व र समन्वयका लागि जोड दिएको छ। तथापि सङ्घीयताको व्यावहारिक अभ्यासमा तहगत सरकारबीच विभिन्न स्वरूपका विवाद देखिन्छन्। तहगत सरकार बीच देखा परेका विवादका प्रकृतिहरू त्यहाँ बमोजिम देखाउन सकिन्छ। कार्य जिम्मेवारीको सम्बन्धी विवाद, साझा अधिकारका विषयमा सङ्घीय कानुन निर्माणसँग सम्बन्धित विवाद, साझा र एकल अधिकारमा खप्टिएका अवस्थामा सङ्घीय कानुनमा निर्णय सम्बन्धित विवाद, आयोजना तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्दा एक अर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्ने स्थितिले सिर्जना गर्ने विवाद, सशर्त अनुदान मार्फत स्थानीय तहको क्षेत्राधिकारमा सङ्घ र प्रदेशले हस्तक्षेप गर्ने अवस्था। त्यसैगरी अब राजस्व क्षेत्राधिकार सम्बन्धी विवाद, बहाल कर अन्तर्गत संस्थागत बहाल करका सम्बन्धमा सङ्घ र स्थानीय तहबाट विवाद, प्राकृतिक स्रोत र परिचालनमा विवाद, वनभित्रको नदीजन्य पदार्थ सङ्कलन तथा बिक्री सम्बन्धमा प्रदेश र स्थानीय तहबीच विवाद, राष्ट्रिय निकुञ्ज आसपास र मध्यवर्ती क्षेत्रभित्र नदीजन्य पदार्थ व्यवस्थापन र राजस्व सङ्कलनका सम्बन्धमा सङ्घ र स्थानीय तहबीचको विवाद, साधारण निर्माणमुखी खनिज पदार्थ उत्खनन सम्बन्धमा सङ्घ र स्थानीय तहबीच विवाद, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरेको परिमाण बमोजिम वित्तीय समानीकरण अनुदान हस्तान्तरण नहुँदा सङ्घ र प्रदेश र स्थानीय तहबीच सिर्जना विवाद समाधानका षड्यन्त्र, तहगत सरकारबीच समन्वय अन्तर्सम्बन्धलाई व्यवस्थित गरी विवाद हुन नदिने वा विवाद सिर्जना भएमा सोको निवारण गर्न नेपाल सरकारको संविधान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन सङ्घ, प्रदेश र स्थानीय तह ऐनले गरेका प्रबन्धहरू द्याबमोजिम देखाउन सकिन्छ। संवैधानिक व्यवस्था, संवैधानिक इजलास सङ्घ, प्रदेश र स्थानीय तहबीच क्षेत्राधिकार बारको बारेमा विवाद सुरु, कारबाही र किनारा गर्ने, अन्तर प्रदेश परिषद, सङ्घ र प्रदेश तथा प्रदेशबीच उठ्न सक्ने राजनीतिक विवाद समाधान गर्ने र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग प्राकृतिक स्रोत बाँडफाँडका विषयमा उठ्न सक्ने सम्भावित विवादको अध्ययन अनुसन्धान गरी निवारणका लागि सुझाव दिने, प्रदेश सभा, प्रदेश, गाउँपालिका वा नगरपालिका बीच कुनै पनि राजनीतिक विवाद उत्पन्न भएमा जिल्ला समन्वय समिति समेत सङ्घको समन्वय विवाद गर्ने, कानुनी व्यवस्था, अन्तर सरकारी वित्त परिषद, अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा समन्वय र परामर्श मार्फत विवाद न्यूनीकरण गर्ने, राष्ट्रिय समन्वय परिषद 3 तहबीच समन्वय अन्तर्सम्बन्ध व्यवस्थित गर्ने, प्रदेश समन्वय परिषद, प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एक वा भन्दा बढी जिल्ला स्थानीय तहबीच समन्वय र अन्तर्सम्बन्ध व्यवस्थित गर्ने, विषयगत समितिहरू विषयगत क्षेत्रका नीति योजना तथा कानुनको तर्जुमा र कार्यान्वयन गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने, अन्न व्यवस्था, जिल्ला समन्वय समिति र जिल्ला स्थित सङ्घ, प्रदेश र स्थानीय तहका कार्यालयहरूबीच समन्वय गर्ने हैन। अनि त्यसपछि प्रदेशले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्थानीय तहले सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय र प्रदेश तथा स्थानीय तहले आवश्यकता अनुसार अन्य विषयगत मन्त्रालयसँग सम्पर्क, समन्वय र परामर्श कार्य सम्पादन गर्ने, गाउँपालिका, राष्ट्रिय महासङ्घ, नेपाल र नगरपालिकाका सङ्घ, प्रदेश सङ्घ, जिल्ला समन्वय समिति, महासङ्घ, नेपाल जस्ता
मञ्च मार्फत स्थानीय तहका मुद्दा अनुसार सङ्घ र प्रदेशसँग छलफल र समन्वय र परामर्श हुने। अन्त्यमा तहगत सरकारका बीचमा समन्वय र अन्तर सम्बन्धलाई प्रभावकारी नहुँदा विभिन्न विवाद देखा पर्ने गरेका छन्। विवादले तहगत सरकारको कार्य सम्पादनलाई प्रभावित गर्दछ। तहगत समन्वय र अन्तर सम्बन्ध व्यवस्थित गर्न प्रबन्ध गरिएका समन्वयकारी संयन्त्रहरूलाई सक्रिय बनाई तहगत सरकारबीच विवाद न्यूनीकरण र निवारणमा जोड दिनुपर्ने देखिन्छ। त्यसैगरी अब हामी जान्छौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4, उत्प्रेरणा भनेको के हो? सरकारी सङ्गठनमा उत्प्रेरणाका प्रमुख तत्त्वहरूको रूपमा के हुन सक्दछन्? छोटकरीमा दिनुहोस्। सङ्गठनका लक्ष्य प्राप्त गर्न जनशक्तिलाई कामप्रति उत्साह र अग्रसर बनाउने कार्य नै उत्प्रेरणा हो। यसले सङ्गठनको कार्यका लागि व्यक्तिमा ऊर्जा भर्ने काम गर्दछ। सङ्गठनमा आबद्ध जनशक्तिलाई कामप्रति अभिप्रेरित गर्दै कार्य सम्पादन नतिजा हासिल गर्न उत्प्रेरणाको महत्त्व हुन्छ। सङ्गठनको काममा कामदार वा कर्मचारी कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने सवालहरू केन्द्रित भई विभिन्न सिद्धान्तका विकास भएका छन्। यस सम्बन्धमा मास्लोको आवश्यकताका श्रृङ्खला सिद्धान्त, हर्ट्जबर्गको द्वित्व सिद्धान्त, म्याकग्रेगरको एक्स र वाई सिद्धान्त आदि केही प्रतिनिधि सिद्धान्त हुन्। यिनै सिद्धान्त समेतका आधारमा सरकारी सङ्गठनका कर्मचारी उत्प्रेरणाका तत्त्वहरूलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। मौद्रिक तत्त्व: न्यूनतम आवश्यकता परिपूर्ति गर्न पुग्ने तलब र भत्ता, तलब वृद्धिको सुनिश्चितता, कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता, नगद पुरस्कार, उपदान वा निवृत्तिपूरण सुविधा, मौद्रिक सुविधा सहितको तालिम, अध्ययन भ्रमणको अवसर, जटिल रोग उपचार खर्च प्रबन्ध, परिवारका लागि सामाजिक सुरक्षा, विविध कार्यक्रमको व्यवस्था। गैर मौद्रिक तत्त्व: सेवा र सेवा शर्तको सुरक्षा, वृत्ति विकासका पर्याप्त अवसर, तनाव र थकान व्यवस्थापनका लागि पर्याप्त सुविधा, व्यक्तिगत र पेसागत जीवन बीच तालमेल, सङ्गठनमा सकारात्मक कार्य संस्कृति, नेतृत्वको प्रजातान्त्रिक शैली, सङ्गठनमा रहेको योगदानको कदर र सम्मान, सहयोगी र सुरुचिपूर्ण कार्य वातावरण, व्यक्तिको रुचिअनुसार चुनौतीपूर्ण जिम्मेवारी, ज्ञान, सिप र क्षमताअनुसारको कार्य जिम्मेवारी, सङ्गठनमा स्रोत साधन र अवसरको वितरणमा समन्वय। त्यस्तै गरी सङ्गठनभित्र द्वन्द्व निवारणको उपयुक्त प्रबन्ध, सम्मानजनक पदनाम, सङ्गठनको ख्याति, सङ्गठनको सोच, लक्ष्य र उद्देश्य तथा कर्मचारीको व्यक्तिगत सोचबीच तालमेल, नागरिक राष्ट्र र समाजको सेवा गर्ने आन्तरिक इच्छा वा चाहना। त्यसैगरी अन्त्यमा सङ्गठनको एक मात्र सजीव र गतिशील साधन भनेको मानव स्रोत हो। उत्प्रेरित मानव स्रोत सङ्गठन महत्त्वपूर्ण सम्पूर्ण सम्पत्ति हुन्। सङ्गठनको उत्पादकत्व, कार्य सम्पादन स्तर बढाउन उत्प्रेरणाको महत्त्व उच्च रहने हुनाले सरकारले मानव स्रोत व्यवस्थापन सम्बन्धी नीति तर्जुमा गर्दा यस विषयलाई उच्च प्राथमिकता दिनुपर्दछ। त्यसैगरी आजको गोरखापत्रमा समावेश भएका महत्त्वपूर्ण सामग्री यति नै रहेको छ साथीहरू। हस्त साथीहरू, सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।